नमस्कार, कार्यक्रम प्राइम रिपोर्टर्स डायरीमा स्वागत छ। म रितासमा। हामी यस कार्यक्रममा हप्ताभरिका विभिन्न सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौं। आज हामी कोरोनाको कहरमा सरकारले गरेको कन्ट्र्याक्ट ट्रेसिङ कार्य, स्वास्थ्य विषयका प्राविधिक टीएसएलसी सरहका कार्यक्रम खारेजी, महँगी र विकास निर्माण लगायतका विषयवस्तु समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। नेपालमा पछिल्लो समय कोरोना भाइरस संक्रमणले डरलाग्दो रूप लिन थालेको छ। नियन्त्रणका लागि संक्रमितसँग भेटेका वा सम्पर्कमा पुगेका व्यक्तिहरूको खोजी अर्थात् कन्ट्र्याक्ट ट्रेसिङ कार्य महत्त्वपूर्ण मानिन्छ। तर पर्याप्त जनशक्ति नहुँदा सरकारले कन्ट्र्याक्ट ट्रेसिङ गर्नै सकेको छैन, जसका कारण समुदाय स्तरमा संक्रमितहरू छन् र एकपछि अर्को गर्दै भाइरस फैलिरहेको छ। यसै विषयलाई समेटेर संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नु भएको यो रिपोर्ट। कोरोना भाइरस संक्रमितका लागि सबैभन्दा उत्तम उपाय हो संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ। कुनै एक व्यक्ति संक्रमित भएको पुष्टि भएपछि उक्त व्यक्तिले अरू कसलाई भेट्यो वा सम्पर्कमा पुग्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। भाइरस संक्रमणको सुरुवाती दिनमा यही विधिबाट संक्रमितको पहिचान हुने गर्थ्यो, तर पछिल्ला दिनमा दैनिक 1000 भन्दा धेरै संक्रमित भेटिँदा उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ शून्य जस्तै छ। नेपालमा संक्रमितको संख्या 700 नजिक पुग्दासम्म कन्ट्र्याक्ट ट्रेसिङको काम प्रभावकारी थियो। अहिले 41,000 भन्दा धेरै संक्रमित भइसक्दासम्म कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी हुन नसकेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अन्तर्गतको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। कन्ट्याक्ट ट्रेसिङ चाहिँ एउटा हुन त अब निषेधाज्ञा भएपछि कन्ट्याक्ट ट्रेसिङ गर्न सहज हुनुपर्ने हो जस्तो लाग्छ। तर पनि कन्ट्याक्ट ट्रेसिङमा यो जुन योभन्दा अगाडिको जति जनशक्ति थियो अहिले पनि छ होला, अब यो हरेक दिन बढाउनु पर्ने अवस्था हुन्छ। यो जनशक्तिको कहिलेकाहीँ कमी भएर हामीले जहाँ आवश्यक पर्ने त्यो ठाउँमा चाहिँ पठाउन नसक्ने अवस्था पनि छ। किन भन्दाखेरि जति संक्रमितको संख्या उकालो लाग्छ त्यति नै त्यो संक्रमितसँग घुलमिल हुने मानिसको संख्या पनि बढ्दो हुन सक्दछ। जनशक्ति अभावका कारण प्रभावकारी रूपमा ट्रेसिङ हुन नसकेको हो। आगामी दिनमा जोखिम र चुनौती बढ्ने भएकाले सरकारले बेलैमा कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी नबनाए अवस्था झन डरलाग्दो हुने जनस्वास्थ्य वैज्ञानिकहरू बताउँछन्। यो एउटा चाहिँ अब हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ यो संक्रमणलाई नियन्त्रण गर्ने मध्ये एउटा एकदम बलियो हतियारको रूपमा लिन्छ। मलाई जहाँसम्म लाग्छ त्यसलाई अलिकति प्रभावकारी बनाउनको लागि चाहिँ यो जनस्रोतको नै बढी खाँचो पर्छ। अब त्यो भएन भने चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ पक्कै पनि कमजोर हो। व्यक्ति हुँदै समुदाय र देशभर नै फैलिन सक्ने भएकाले संक्रमित व्यक्तिसँग भेटेकाहरूलाई खोजेर बेलैमा परीक्षण गर्नु अत्यन्त जरुरी मानिन्छ। कुनै पनि नेपालीमा कोरोना पोजिटिभ देखिएको छ भने त्यो व्यक्ति कहाँ बस्छ, उसको नजिकको को छ, घर कहाँ हो अनि त्यो व्यक्तिसँग को रहेका छन् भन्ने सबै निगरानी ट्रेसिङले काम गर्छ। ट्रेसिङका क्रममा नागरिकले जानकारी सहित आफ्नो नाम, उमेर, लिङ्ग, विस्तृत ठेगाना सहितको विवरण दिनुपर्ने हुन्छ। यसरी ट्रेसिङ गर्दा सम्बन्धित व्यक्तिले सहयोग गरेन भने कोरोना संक्रमण फैलिने सम्भावना अत्यधिक हुन्छ। त्यसैले ट्रेसिङ कार्यमा सबैले सहयोग गर्नुपर्ने हुन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। हो, कोरोना कहरको यो समयमा परीक्षण र उपचारमा जति सक्रिय कदम चाल्नु पर्थ्यो यो पटक्कै देखिँदैन। संक्रमण नियन्त्रण गर्न कन्ट्र्याक्ट ट्रेसिङ कार्य महत्त्वपूर्ण भए पनि सरकार विभिन्न बहाना बनाएरै बसिरहेको छ। यति मात्र होइन, कतै स्वाब नै सङ्कलन नगरिएको व्यक्तिको रिपोर्ट आउनु त कतै कोरोना परीक्षणको रिपोर्ट एकपछि अर्को गर्दै फरक आउनुले कर्मचारी र स्वास्थ्यकर्मीहरूको लापरवाही र गैर जिम्मेवारीपनको पराकाष्ठ बढ्दै गएको छ। अझै यस्ता लापरवाही र विभिन्न बहाना बनाएर आलटाल गर्दै बसे संक्रमण नियन्त्रण बाहिर जाने सजिलै अनुमान गर्न सकिन्छ। अब अर्को प्रसङ्ग। राष्ट्रिय चिकित्सा शिक्षा आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT अन्तर्गत सञ्चालित स्वास्थ्य विषयका प्राविधिक टीएसएलसी सरहका कार्यक्रम खारेज गरेपछि विवाद सुरु भएको छ। भावी योजना र विकल्प समेत नदी विगत 25 वर्षदेखि सञ्चालित चिकित्सा शिक्षा सम्बन्धी विषयहरू खारेज गरिएको भन्दै नेवी संघले पनि विरोध जनाएको छ। हेरौं यो रिपोर्ट।
राष्ट्रिय चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा ऐनको दफा 42 मा टेकेर अनमी सीएमए ल्याब असिस्टेन्ट लगायत कार्यक्रमको पढाइ बन्द गर्ने निर्णय गरेको थियो। साउन 30 गते आयोगले सम्बन्धित संस्थाहरूको स्तरोन्नति गर्न सक्ने अवस्था लचिलो बन्ने निर्णय गरेको थियो। आयोगको यो निर्णय व्यावहारिक नभएको भन्दै विभिन्न सरकारवाला संघ संस्थाहरूले विरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठनले आयोगको निर्णय फिर्ता हुनुपर्ने माग गरेको छ। कोभिड-19 को विरुद्धको लडाईमा फ्रन्टलाइनको रूपमा कार्यरत सीएमए अनमी ल्याब असिस्टेन्टहरूलाई प्रोत्साहन गर्नुपर्नेमा गलत कदम चालिएको नेभी संघको ठहर छ। स्वास्थ्य शिक्षामा तालिमरत 12,000 विद्यार्थीहरूलाई समेत आतंकित बनाउँदै कुनै खाका र योजना बिना नै बन्द गरिएको भन्दै नेभी संघले आपत्ति जनाएको छ। एक्टिभिटीले बिना कुनै तयारी बिना कुनै विकल्प जसरी कोर्सहरू हटाउने निर्णय गरेका छ हठातमा त्यो व्यवहारिक पनि छैन, उपयुक्त पनि छैन भन्ने चाहिँ हामीले ठहर गरेका छौँ हैन। धेरै नेपाली विद्यार्थीहरू जो त्यो लेभलको कोर्स पढेर हैन रोजगारी पाउने अरू धेरै आफ्नो किसिमले गरी खाने अवस्था थियो। मलाई लाग्छ त्यो पनि खोज्ने काम भएको छ। एउटा कुरो उनीहरूको लगानी खेर जाने गरी उनीहरूलाई कुनै वैकल्पिक व्यवस्था नगरिदिकन उनीहरूलाई पनि मार्ने काम जुन भएको छ त्यो पनि ठिक होइन। त्यसैले यो जे निर्णय भयो यो हठातमा भयो, बिना विकल्प भयो भन्ने हाम्रो ठहर हो। निजी प्राविधिक शिक्षालय महासंघले पनि विकल्प बिना नै कार्यक्रम खारेज गरिएको भन्दै निर्णय सच्याउन माग गरेको छ। महासंघले विज्ञप्ति मार्फत नेपालमा 70% भन्दा बढी प्राविधिक जनशक्ति उत्पादन गर्ने निर्णय गर्नु, अर्कोतर्फ प्राविधिक क्षेत्रका टीएसईई तहको अध्ययन अध्यापनलाई खारेज गर्ने निर्णय गर्नु आफैमा विरोधाभासपूर्ण रहेको बताएको छ। तर सरकारकै निर्णय भएकाले कार्यान्वयनमा जाने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले स्पष्ट पारेको छ। विभिन्न मापदण्डहरू पूरा गरेर सञ्चालन भइरहेका प्रमाणपत्र तहभन्दा मुनिको कार्यक्रमहरू अहिले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी भइसकेपछि त्यो ऐनको दफा 15 को उपदफामा प्रमाणपत्र तहभन्दा मुनिका कार्यक्रमहरू सम्पूर्ण स्वास्थ्य सम्बन्धीको सम्पूर्ण बन्द हुनेछ भन्ने कुरा चाहिँ आयोगको बैठकबाट निर्णय भएर कार्यान्वयनको प्रक्रियामा छ। अहिलेको आयोगको निर्णय अनुसार बन्द निर्णय भएको छ र त्यो कार्यान्वयन गर्न अब नेपाल सरकारको निर्णय भएको हुनाले हामीले बन्द गर्ने प्रक्रियामा छौँ। नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघका अध्यक्ष चन्द्र साउदले पनि आयोगको निर्णय सही भएको बताएका छन्। सीएमए अनमी लगायत स्वास्थ्यसँग रिलेटेड टीएसएलसीहरू खारेज गरेको हो। टीएसएलसी खारेज गर्नु उपयुक्तै हो, उचित टाइम हो भन्ने मलाई लाग्छ। किनभने चिकित्सा शिक्षा आयोगको जो निर्णय छ, अब अनमी सीएमए भनेको 15 महिना उहाँले स्वास्थ्य सम्बन्धी ट्रेनिङहरू लिनुहुन्छ अथवा त्यो शिक्षा लिनुहुन्छ। त्यो शिक्षा लिएका विद्यार्थीहरू अथवा सहभागीहरू अहिले चाहिँ देशमा उनीहरू बेरोजगार अवस्थामा छन्। उनीहरू न त मेडिकल खोल्न पाउँछन्, न त उनीहरू औषधि सिफारिस गर्न पाउँछ। त्यो कारणले गर्दाखेरि के छ भने त्यसको अर्थ अब खासै देखिएन। निर्णयसँगै अनमी सीएमए ल्याब असिस्टेन्ट लगायतका 238 विषय पढाउने 137 वटा कलेजको सम्बन्धन खारेज भएको छ र तिनमा आबद्ध 10,000 भन्दा धेरैजना बेरोजगार बन्नुपर्ने अवस्था आउनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि रितास ममुखिया, काठमाडौँ। हो कोभिड-19 को कहरकै बीचमा सरकारले नेपालमा 70% भन्दा बढी प्राविधिक जनशक्ति उत्पादन गर्ने निर्णय गर्नु, अर्कोतर्फ प्राविधिक क्षेत्रका टीएसएलसी तहको अध्ययनलाई खारेज गर्ने निर्णय गर्नु आफैमा विरोधाभासपूर्ण रहेको छ। कार्यक्रममा अब छोटो व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब मूल्य वृद्धिको कहरको कुरा गरौं। सरकारले तरकारीको खुद्रा मूल्य नियन्त्रण गर्न नसक्दा निषेधाज्ञाको समयमा सर्वसाधारण उपभोक्ता ठगिनुसम्म ठगिएका छन्। होलसेलमा तरकारी र फलफूलको भाउ सामान्य भए पनि काठमाडौँका गल्ली गल्लीमा 300% सम्म मूल्य बढाएर बेच्ने गरेको पाइएको छ। संवाददाता डेभिड पाण्डेले तयार पार्नु भएको यो रिपोर्ट। दर्शकहरू, हामी यति बेला काठमाडौँको मैतीदेवी भन्ने स्थानमा छौँ र यहाँ अहिले
बिहान 6 बजेदेखि 9 बजेसम्म जुन प्रकारको तरकारीहरू फलफुलहरू बिक्री वितरण हुन्छ त्यो अहिले यहाँ भइरहेको छ। करिब 8:30 बजेको समय हो र अहिले यहाँ तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ जुन प्रकारको भिडभाड छ। मानौँ कि यहाँ 6 बजेदेखि 9 बजेसम्म कोरोना भाइरसले छुँदैन। यहाँ मास्क लगाएर उपभोक्ताहरू अथवा ग्राहकहरू त आइरहेका छन् र विक्रेताले पनि त्यसै गरी नै बेचिरहेका छन्, तर सामाजिक दूरीलाई भने यहाँ खासै पालना गरिएको अवस्था छैन। सरकारले निषेधाज्ञा लगाएसँगै तरकारीको भाउ पनि अत्यन्तै आकाशिँदै गएको भनेर आम उपभोक्ताहरूले गुनासो गर्दै आइरहेका छन्। यहाँ के छ अवस्था, के तरकारीको भाउ साँच्चीकै बढ्दै गएको हो भन्ने विषयमा हामी यहाँ आएका उपभोक्ता र यहाँ तरकारी बेचिरहनुभएका विक्रेतासँग कुरा गर्दैछौँ। अहिले कसरी छ नि यो तरकारीहरू? पहिले भन्दा महँगो छ कि सस्तो छ नि? पहिला भन्दा अस्पताल महँगो छ भाइ, ठ्याक्कै डबल छ। सुरुको लकडाउन भन्दा यो लकडाउनमा ठ्याक्कै डबल छ। अनि पाउन त पाइरहेको छ हजुरहरूले? अब के पाउने भाइ, अब 2 घण्टाको व्यापार छ जम्मा। उताबाट होलसेलमा छोड्दैन, बाटोमा कस्टमरसँग अब पैसा पनि छैन, भएको बितारासँग हुनेसँग छ नहुनेसँग छैन। अब महँगो खायो भन्नु नि कसरी खानु, जतिमा ल्याए त्यतिमै बेचिरहेको छ। अनि व्यापार कतिको छ नि अहिले? व्यापार भाइ अब भात खाइरहेछ त्यो आफूलाई चाहिँ पुगिरहेको छ। आफूलाई पुगेछ। अरू बेला जस्तै लकडाउन नहुँदै अथवा सामान्य समयमा यसै गरी राख्नुहुन्थ्यो हजुरहरूले? हजुरले अब यसो त होइन नि, पसल बन्द हुनाले हो हामी कुना काप्जा यसरी बसेको। भन्नु तपाईँ पसलमा गर्नुहुन्थ्यो, अहिले चाहिँ कुना काप्जा यसरी राखेर बस्थ्यौँ। अब अहिले पसल बन्द छ, त्यही भएर फिजाएर राख्छौँ। कति बजीसम्म, कति बजीदेखि कति बजीसम्म राख्नुहुन्छ हाम्रो नि यहाँ? 6 बजेदेखि 9 बजीसम्म। पहिला भन्दा सस्तो हो कि महँगो हो अहिले? अहिले अलि महँगो हो। किन महँगिँदै गएको? पाउन सजिलो छ कि छैन साग? छैन, बिहान राति 3 बजे गएर ल्याउनु पर्छ, अनि गाडी भाडा 100 रुपियाँ लिन्छ, अनि त्यहाँ सागको 100 रुपियाँ किलो लिन्छ, जोखेर ल्याउने हो। काँक्रो 40 रुपियाँ। पहिला भन्दा सस्तो हो कि महँगो हो नि? सस्तै छ। पहिला भन्दा सस्तो हो? किन सस्तोले गएको नि अहिले? सस्तै छ, धेरै लिए पनि सस्तो पर्छ, अलि लिए पनि महँगो पर्छ। त्यही त के किनेर आउनु भयो नि अहिले? अहिले चाहिँ म आलु लिएँ अनि माछा लिएँ। कतिको सस्तो महँगो के छ नि? सस्तो भन्नाले हिजो अस्ति भन्दा चाहिँ अलिकति महँगै छ। महँगो छ अरू बेला भन्दाखेरि? जस्तै निषेधाज्ञा नहुँदाखेरि के कस्तो थियो, अहिले कस्तो फरक पाउनु भयो नि? 80 भन्दा चाहिँ अलिकति भाउ चाहिँ महँगै रहेछ हिजो अस्ति भन्दा। सरकारले यसरी निषेधाज्ञा लगाइरहेको छ कि यतिको जायज हो कि होइन? मेरो त जायज होइन, बिहानभरि त यस्तै भिड हुन्छ। कोरोना सर्ने हो भने त बिहान पनि सरी नै हाल्छ, अनि बिहान त यहाँ सधैँ यस्तै नै हुन्छ। सामाजिक दूरी पनि छैन, भिडभाड बढ्छ भनेको सरकारले जति बेला पनि बेच्न दिए हुन्थ्यो भन्ने हजुरको माग हो? होइन, दिनभरि गरे पनि यत्तिकै हुन्छ यहाँ, बिहान जति खोले पनि यस्तै हुन्छ। के गरे हुन्थ्यो जस्तो लाग्छ? पुरै बन्द गरे हुन्थ्यो। अहिले तरकारी किन्न आउनु भएको छ, सस्तो महँगो के? होइन, अस्तिको लकडाउनमा चाहिँ सस्तो थियो, अहिलेको लकडाउनमा चाहिँ झन् महँगो भएर अहिले टमाटर पनि 120 भएर अहिले 60-70 को माल महँगो भएको छ होइन। हामीले चाहिँ के भन्छौँ, बरु आलु भात गुन्द्रुक खाएर बस्यौँ, यो सागसब्जी पसल पनि भर्खर 15-20 दिनको लागि बन्द गरे हुन्थ्यो, कोरोना अलिक कन्ट्रोल हुन्थ्यो भने हाम्रो सोच। अझै निषेधाज्ञा अझै कडा गरिदियो हुन्थ्यो? कडा गरे हुन्थ्यो। यस्तो हो भने पाराले चाहिँ अझै फैलिएर जान्छ यो सब्जीले गर्दा चाहिँ। कुनै सामान कस्तो छ भने व्यक्ति नै पछि व्यापारी पछि भाउ फरक छ। एउटै चिजमा 20 रुपियाँ 15 रुपियाँ मामुली फरक छ क्या 1 किलोमै। हो यो चाहिँ गलत हो है, अरू चाहिँ मोटामोटी ठिकै छ। यसरी निषेधाज्ञामा यो छोटो समयमा धेरै भिडभाड भइरहँदा एकतिर कोरोनाको जोखिम बढिरहेको छ भने पछिल्लो समय जब बजारमा तरकारीहरूको अभाव हुँदै गइसकेपछि तरकारीहरूको मूल्य आकाशिँदै गइरहेको छ। उपभोक्ताहरू एकातिर मारमा परिरहेका छन् भने अर्कोतिर जोखिमको सामना गरिरहनु परेको छ। विक्रेताले स्वयं बिहान राति नैदेखि गएर लाइनमा बसेर घन्टौँसम्म कुरेर केही तरकारी लिएर आउँछन् र त्यो तरकारी पनि अत्यन्तै महँगो मूल्यमा बिक्री गरिरहनु परेको छ। उपभोक्ताहरू त्यही किनिरहेका छन्, त्यही महँगीमा यो निषेधाज्ञाको समयमा जागिर घुमिरहेको समयमा त्यो महँगी तिर्न बाध्य भइरहेका छन्। यस्तो विषयमा सम्बन्धित निकायको यो समस्या समाधान गर्नको लागि ध्यान दिओस्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ डेभिड पाण्डे, काठमाडौँ। कोरोनाको बहानामा भएको मूल्य वृद्धिबारे सरकार मौन बस्नु आफैमा अचम्म लाग्दो छ। अनुगमन र मूल्य नियन्त्रण गर्ने जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग पनि सुस्त छ। यसरी सर्वसाधारण उपभोक्तामाथि खुलेआम लुट हुँदा राज्य संयन्त्र चुस्त नदेखिनु विडम्बना हो। अब प्युठानको प्रसङ्ग।
सिप सिकेर उद्यममा लागेका प्युठानका एक व्यवसायीले हस्तकला सामग्रीबाट मनकी आम्दानी गर्दै आएका छन्। कोरोनाको संक्रमणले विभिन्न व्यवसाय तथा पेसालाई प्रभाव पारे पनि गुमान सिंह घरतीको हस्तकला व्यवसायलाई खासै प्रभाव पार्न सकेको छैन। प्युठानका संवाददाता रबिन विश्वकर्माले तयार पार्नुभएको यो रिपोर्ट। प्युठान नगरपालिका 4 जुम्रीका गुमान सिंह घरती मगरले हस्तकलाको व्यवसाय गर्न थालेको 15 वर्ष भयो। 2062 सालमा घरेलु तथा साना उद्योग विकास समिति मार्फत तालिम लिएर सुरु गरेको व्यवसाय पछिल्लो समय राम्रो आम्दानीको स्रोत बनेको छ। जिल्लामै केही गर्नुपर्छ भने स्थानीय स्तरमा पाइने बाँसबाट विभिन्न हस्तकलाका सामग्री बनाउन सुरु गरेको व्यवसायले अहिले भने राम्रो आम्दानी दिन थालेको छ। 10,000बाट सुरु भएको व्यवसाय अहिले 10 लाख रुपैयाँ बराबरको भएको छ। बाँसबाट निर्माण भएका सामग्री घर, होटल, रेस्टुरेन्ट तथा कार्यालय सजावटका लागि लग्ने गरेका छन्। यो खास गरी भन्यो भने यो मेन बाँस हो लोकल बाँस गाउँमा पाइन्छ। अनि यो मेटेरियल अरू कच्चा पदार्थ खाक्सी, फेभिकल, सुलेसन, डनराड यिनी भनेको बजारमा हार्डवेयरमा पाइने चिज हो। 62 सालदेखि यो तालिम लिएर जब 62 सालदेखि हामी सबै परिवार 3 जना परिवार ठुलो पनि छन्, 3 जना परिवार यसैमा आत्मनिर्भर भएर हामी 3 जना परिवारले लागि परेका छौँ। र मासिक त्यही हो 35 देखि 40 सम्म हामी दुवैजनाले यो खसाल्छौँ र यसैमा सबै प्रयोग गर्ने गरेका छौँ। यसै 35-40 को हाराहारीमा हामी कमाउँछौँ र यहीबाट नै जीविका पालन गरेका छौँ। यो हामीले अहिले जो होटलहरूको लागि अथवा घरको लागि सजाउने यो पेनकेसहरू, नेटप्रिन्ट पेपर राख्ने, अनि फोटो फ्रेम, चुरी स्ट्यान्ड, अनि भाँडा राख्ने र्याकहरू, टोकरीहरू, यी थुप्रै सजावटको लागि हामीले यो सामान तयार गरेका छौँ। बाँसबाट निर्माण गरिएका सामग्रीहरू राम्रो, टिकाउ र सस्तो हुने भएकाले ग्राहकको रोचाइमा परेको छ। घरतीले लकडाउनको समयमा पनि थुप्रै सामग्री निर्माण गरेका छन्, तर कोरोना संक्रमणको जोखिमका कारण सोचे जति सामग्री बिक्री हुन सकेको छैन। अहिले त लकडाउनले धेरै समस्या लिएको छ। अब चैतदेखि लकडाउन भएको, अहिले माल थुप्रो स्टक मात्रै भइरहेको छ, बाहिर बिक्री गर्न जान पाइएको छैन। अनि हामीलाई अलि समस्या गाह्रो भइरहेको छ साग तार्न, किनभने माल स्टक छ अनि हिँड्न घुम्न दिएको छैन सबै। अब पुलिस प्रशासनले अब आफूलाई पनि हो यो लकडाउन, आफ्नो जीवनको लागि पनि हो, तर भने अब मार्केटिङ गर्न नपाएको हुनाले एकदम गाह्रो भइरहेको छ अहिले। उद्यमी घरती मगरले हस्तकला सामग्री बिक्री वितरण गरी परिवारको पालन पोषण मात्र होइन, घर समेत बनाउन सफल भएका छन्। उनले गरेको व्यवसायमा श्रीमतीको पनि साथ रहेको छ। परिवारसँगै बसेर गरेको काम र कमाइबाट श्रीमती समेत खुसी छिन्। फोटो फ्रेमहरू सिन्का चाँच्नुपर्छ, बुन्नुपर्छ, त्यो बुन्नमा टोकरीहरूको सिन्का बुन्नमा पनि म सहायता गर्छु। जान परिवार अब कोही कता भएर अब भेट्न नपाउँदा तर्पिने, अब कहाँ के भएको छ, कस्तो भएको छ भन्ने त्यो देख्न नपाउने, अब कसले कता दुःख पाएको छ, कसले कता दुःख पाएको छ थाहा नहुने त्यस्तो छैन। सँगसँगै साथमा बसेर काम गर्न पाइएको छ। विदेश गएर 10,000 कमाउनु र साथमै बसेर 5,000 4,000 कमाउनु पनि अब त्यहीले जित्छ जस्तो लाग्छ। स्थानीय स्तरमै सञ्चालन भएका घरेलु उद्योगहरूको विकासमा स्थानीय सरकारले चासो नदिँदा उत्पादित सामग्रीको बजारीकरणमा समस्या भएको व्यवसायहरूको गुनासो छ। यता प्युठान नगरपालिकाले स्थानीय उद्योगले उत्पादन गरेका सामग्रीको बजारीकरण र विकासका लागि प्राथमिकताका साथ योजना ल्याएको जनाएको छ। हस्तकलाका सामग्री निर्माण व्यवसायलाई आधुनिक र व्यावसायिक बनाउन सके राम्रो आम्दानीको स्रोत हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्युठानबाट रबिन विश्वकर्माको रिपोर्ट। हो, प्युठानका घरती मगर जस्तै अन्य युवाले पनि धैर्यताका साथ मेहनत गर्न जरुरी छ। परिश्रम गरे स्थानीय स्तरमा भएको कच्चा पदार्थ नै आम्दानीको ठूलो स्रोत बन्न सक्छ। तर यस्ता परिश्रमी युवाहरूलाई प्रोत्साहन र उत्पादित वस्तुको व्यवस्थापनमा भने सरकारवालाहरूले ध्यान दिनैपर्छ। अब खेल प्रसङ्ग। भौगोलिक विकटता भए पनि पूर्वी पहाडमा पछिल्लो समय फुटसलको क्रेज बढ्दै गएको छ। इलामका मुख्य बजारमा फुटसल मैदान निर्माण भएपछि अहिले बालबालिकादेखि युवा पुस्ताको आकर्षण फुटसलमा बढ्दै गएको हो। जिल्लामा हाल 2वटा फुटसल मैदान रहेका छन्। कोरोना कहरका बीच पनि इलाममा फुटसल खेल्नेको संख्या बढ्दै गएको छ। संवाददाता नवीन ढकालले तयार पार्नुभएको यो रिपोर्ट।
पछिल्लो समय इलाममा बालबालिकादेखि युवा पुस्ताको आकर्षण फुटसलमा बढ्दै गएको छ। जिल्लामा फुटसल मैदान निर्माण भएसँगै स्थानीय युवा, कर्मचारी तथा व्यवसायी बिहान दैनिक जसो फुटसल मैदानमा भेटिन्छन्। फुटसल मैदान खुल्न थालेपछि फुटसल सिक्नेदेखि शारीरिक रूपमा तन्दुरुस्त रहन चाहनेको भिड लाग्न थालेको छ। खुला ठाउँको अभावले गर्दा शारीरिक व्यायाम गर्नबाट वञ्चित बनेका बालबालिकादेखि युवा पुस्ताका लागि फुटसल खेल उपयुक्त विकल्प बनेको हो। फुटसल पहिलेबाट नै फुटबलको एउटा आफूमा रस भिजेको कारणले गर्दा पहिलेबाट हामी फुटबल निरन्तर खेल्ने गर्थ्यौँ। त्यसमा यो बिचको लकडाउनको कारणले गर्दा हामी धेरै थन्किएर बसेको थियौँ। त्यो समयले हामीलाई अलिकति अशक्त फिल गराएको थियो। त्यसलाई आफ्नो फिटनेसको लागि रिपिट गर्ने अनुकूल मिल्यो यो फुटसल खुलेर, जसले गर्दा हामी अहिले निरन्तर फुटसललाई हामीले प्राथमिकता दिएर खेलिरहेछौँ। जसले गर्दा हाम्रो हेल्थको लागि र आफ्नो फिटनेसको लागि इम्प्रुभ हुन्छ भन्ने हामी अपेक्षाले यहाँ निरन्तर रूपमा हामीले फुटसल खेलिरहेछौँ। फुटबलको मिनी संस्करणको रूपमा चिनिएको फुटसल नेपाल प्रवेश गरेको 1 दशक पनि पुगेको छैन, तर फुटसल खेल्न जानेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। विश्व फुटबल महासंघ फिफाले मान्यता दिएपछि फुटसलका विभिन्न प्रतियोगिता हुँदै आएका छन्। नेपालमा पनि फुटसल प्रति आकर्षण बढ्दो छ। मेन्टेनको लागि हामी चाहिँ हैन र अनि अरू भनेको अब हामीभन्दा साना भाइ बहिनीहरूलाई चाहिँ अब एउटा कुरा त ट्रेनिङ पनि हुने हैन, अनि विशेष गरेर चाहिँ के भन्दाखेरि यो कुलतबाट जोगिने चाहिँ एकदम 100% चान्सेस भएकोले गर्दाखेरि फुटसललाई चाहिँ हामीले पनि प्रायोरिटी दिएको र हाम्रो कमिङ जेनेरेसनलाई पनि फाइदा होस् भनेर हामी चाहिँ एउटा चाहिँ एउटा मार्गदर्शक जस्तो भएर हामी यहाँनिर आयौँ। देशभर 300 भन्दा बढी फुटसल खुलेका छन्। फुटसलमा फुटबलमा भन्दा कम खेलाडी हुन्छन्। धेरै जसो कुरा फुटबलसँग मिल्ने यस खेललाई फुटसल मैदान र फुटसल बलबाट मात्र खेल्ने गरिन्छ। साथै यस खेल हलभित्र खेलिने हुनाले यसलाई इन्डोर फुटबल पनि भन्ने गरिन्छ। सूर्योदय नगरपालिकाको फिक्कलमा नयाँ फुटसल मैदान खोलिएपछि आफ्नो करियर खोज्दै युवतीहरू समेत फुटसल मैदानमा भेटिन्छन्। सानोमा फुटबल त खेल्थेँ, स्कुलबाट खेल्थेँ, तर जब यहाँनिर फुटसल स्टार्ट भयो अनि त्यसपछि झन् अब इन्ट्रेस्टेड भए फुटबलमा अझै र फुटबलबाट नै मेरो भविष्य बनाउँछु र त्यही हो मेरो करियर पनि, र पछि गएर नेसनल प्लेयर बनेर आफ्नो पहिला सुरु प्यारेन्ट्सहरूलाई प्राउड फिल गराउँछु। नेपालमा फुटसल खेल भित्रिएको धेरै समय नभए पनि छोटो समयमा नै युवा पुस्ताहरूको लोकप्रिय खेल बन्यो। स्थानीय राजेश सुनवारको सहकार्यमा रूपेन गुरुङले 1 करोड भन्दा बढीको लागतमा फुटसल मैदान सञ्चालनमा ल्याएका हुन्। फिकलमा फेरि फुटबल ग्राउन्ड नजिक छैन, अलिक टाढै पनि हुन्छ। जस्तै फिकलको भाइ बहिनीहरू हामी नै अब खेल्नलाई कर्को पनि त्यो अब त्यो प्राइभेट ग्राउन्ड भएकोले हामीलाई खेल्नु अलिकति त्यो गाह्रै हुन्छ। स्कुल लागेको टाइममा हामीलाई स्कुललाई पनि डिस्टर्ब गर्नु मिल्दैन हामीले, र त्यो हरेक कुराले गर्दाखेरि। र हामीले अर्को कुरा के भने सूर्योदय नगरपालिका भनेको चाहिँ यो पर्यटकीय केन्द्र पनि हो यो होइन। पर्यटकलाई अलिकति फोकस गरेर यहाँ आएर एक दिन बस्ने जो पनि पर्यटकलाई चाहिँ एउटा यो फुटसलले पनि एउटा केही उयो गर्छ कि। हामीले अहिले यो फुटसल चाहिँ कसरी खेलाइरहेको छौँ भने यसो 10 नम्बर सूर्योदय नगरपालिकाको 10 नम्बरलाई मात्रै हामीले यसो जानकारी गराएर एउटा फ्यामिली वातावरण बनाएर चाहिँ हामी यहाँनिर फुटसल खेलिरहेका छौँ। छिटो समयमा नै लोकप्रिय बनेको फुटसल खेललाई पछिल्लो समय कोरोना संक्रमणले भने प्रभाव पारेको छ। फुटसल खेललाई राष्ट्रिय स्तरमा नै मान्यता दिई विकास गर्न सके यसले थप लोकप्रियता पाउने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि इलामबाट नमिन ढकालको रिपोर्ट। बढ्दो जनघनत्व, बस्ती विस्तार र खुल्ला ठाउँको अभावका कारण शारीरिक व्यायाम गर्न नपाएकाहरूका लागि फुटसल भरपर्दो विकल्प बनेको छ। साँच्चै फुटबलको सानो रूप फुटसल अहिले देशभर नै लोकप्रिय बन्दै गएको छ। दर्शकवृन्द, फुटसलको प्रसङ्गसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम हेरिदिनुभयो धन्यवाद। अर्को हप्ता यस्तै सामाजिक विषयवस्तुको साथमा आउने नै छौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।